सो गाइज फेरि पनि नयाँ ब्लगमा स्वागत छ अनि जतिजना नयाँ हुन्छ च्यानलमा उहाँहरूले पनि स्वागत छ र आज पनि नयाँ ब्लग धेरै बाद छ आज किनभने हामी एक ठाउँ जाँदैछौँ है सबै सामानहरू लिएर धेरै सामान छ कहाँ जाँदैछौँ भने आज हामीले पहिला ड्युटी गरेको जग्गा जाँदैछौँ किनभने त्यहाँ हामी एकजना नानी हेर्न जाँदैछौँ है भाइको स्टाफको भनौँ है पुरानो स्टाफको सो तपाईँले अगाडि कतिवटा फोटोजहरूमा देख्नु पनि भएको होला त्यो साथीहरू है त्यो आज हामी जानेवाला छौँ अनि गाडी भने चाहिँ हामी रानीपुलबाट पिकअप गर्नेछौँ किनभने गाडी छैन घरको गाडी र भाइलाई गाडी मागिरहेको छौँ है यहाँनिर बुझ्नुको भाइलाई सो रानीपुलबाट चाहिँ अहिले चाहिँ हामी अलग अलग जानेवाला छौँ र रानीपुलमा फेरि बुझ्नु म भेटबाट हामी रानीपुलबाट नयाँ अर्को गाडी लिएर जाँदैछौँ। गाइस भाइ पनि आइपुग्यो है र अब हामी यो गाडीमा चढेर जाने भाइको गाडीमा हो र भाइ चाहिँ यसमा चढेर जान्छ अनि हामी पेट्रोल पम्प आइपुगेको छौँ र आफ्नो गाडी कुदाएर यो भाइको गाडी कुदाउनु कस्तो हो अप्ठ्यारो फर्स्टमा अहिले अलिकति भइहाल्छ डर छैन हामीलाई भनेपछि पुग्छ होला नि डेस्टिनेसनमा त सो गाइस हेर्नु नि भाइको साथीले चाहिँ फोन चाहिँ बिर्सेछ हो यही लिनु आउँदैछ अब र यहाँबाट छिटो गरेर पुग्नु छ हामीलाई किनभने दिन पनि अब पानी पल्ल पल्ल जस्तै पनि भएको छ हो माथि त अगाडिको टाटाले डिस्टर्ब गरिसक्यो हेर्नु न टाटा माथि चाहिँ अझै ऊ यस्तो छ हो बल्ल सो गाइस यहाँ चाहिँ प्रणामी मन्दिर है कृष्णको मन्दिर यहाँ चाहिँ प्रणामी धर्मको सबैको लागि मन्दिर छ ठुलो है र कति त देख्नु पनि भएको होला सबैले यस्तो छ है एन्ट्रेन्स चाहिँ तपाईँहरूको यहाँ हो यहाँबाट आएर आउने बित्तिकै यहाँ यस्तो छ कृष्ण भगवान्को अनि वरिपरि चाहिँ यस्तो है यहाँ सानो चौर छ र मेन मन्दिर चाहिँ यहाँभित्र पस्ने बित्तिकै चाहिँ हल छ त्यहाँदेखि माथि चाहिँ मेन मन्दिर छ है। गाइस हामी चाहिँ साउथ डिस्ट्रिक्टभित्र एन्ट्री मार्यो है त गाइस लु हेर्नुहोस् है पहिला कस्तो थियो अहिले कस्तो भयो यो पुल है सुजु यो पुलमा पनि हरेक पुलको ढुङ्गामा हाम्रो के पो छ मेमोरिज छ नि त है सम्झना गहिरो छ पसे है साउथमा गरम चाहिँ मलाई यस्तो डरको भयो गाइस हो अब तर के भन्नु हो सर्नु पर्छ है किनभने मलाई याद छ यहाँनिर त हामीले त कति वर्ष बिताएको नि त यहाँको गर्मी चाहिँ कस्तो हुन्छ याद थियो हो सो त्यही हो माथि भन्दा चाहिँ यहाँ चाहिँ गरम ठाउँ हो नि त हेर्नुहोस् न खोला हो दिन चाहिँ दामी भयो र अर्को राम्रो चिज चाहिँ के भयो भन्दा चाहिँ आउँदा हामीले स्वामीको जुन चाहिँ उताबाट आउँदै थियो रथ है रथ स्वामीको दर्शन पनि भयो यति राम्रो भयो है अब काहीँ हिँड्दाखेरि चाहिँ राम्रो गुड लकहरू देख्दाखेरि चाहिँ कस्तो सन्चो हुन्छ मनलाई है त्यस्तै भयो हाम्रो झन् अहिले त हामीले स्वामीको रथै भेट्यौँ है एकदमै राम्रो फिल भइरहेछ है त्यही हो अब 13 तारिक चाहिँ सायद गान्तोकमा आउँछ होला त्यो दिन चाहिँ हामी माथि नै दर्शन पाउँछ होला छेउबाट नै यो चाहिँ छलमथाङको सेकेन्डरी स्कुल हो है ग्राउन्ड हो नाम्पिङको सेकेन्डरी स्कुल है र यतै कतै हामी बस्थ्यौँ हो यही जग्गामा यो घर पनि हाम्रो सिएल सरको घर हो है पहिला सँगै काम गरेको हो र यो आउँदै गरेको टर्निङदेखिको अलिक माथि देख्नुभयो भने चाहिँ यहाँ चाहिँ हामी पहिला बसेकै भन्नु हेर्ने यो फुट चाहिँ केटाको चाहिँ होम टाउन चाहिँ खास गरी यहाँ हो म चाहिँ खास गरी यहीँ काम गर्दाखेरि नै हजुर भाइ कन्सिभ भएको हो नि त हो यहाँ चाहिँ हो है खास भन्नु भने चाहिँ हामी यो घरमा रेन्टमा बस्थ्यौँ तल्लो तालामा उतापट्टि मेरो साथी सुनिता मिस बस्नुहुन्छ अप्पो यो गर्नु यतै रहेछ हामी चाहिँ आइपुगिसक्यो हो यहाँनिर जसको घरमा आएको यहाँ माथि सबि सरको घरमा आएको है र अब माथि उकालो चढ्नु आमा यो चाहिँ मेरो लागि छोडिदिएको ओके गाइस हाम्रो भाइ चाहिँ मक्कु उठ्यो भने दुईजनाको कम्बिनेसन चाहिँ एउटै भएछ है ल गाइस
हाम्रो भाइको चाहिँ यस्तै हुन्छ नि नयाँ ठाउँमा नयाँ मान्छे देखेपछि चाहिँ सेवारो मन्जु दी ठिकै हुनुहुन्छ आइपुग्यो मान्छे त छैन त हौ हामी चाहिँ भित्र चाहिँ आइपुग्यो तर घरको मान्छे चाहिँ छैन रहेछ है माथिबाट झर्नु हुँदै होला सायद बोलाउनु पर्छ लु त हामी जो बेबीलाई हेर्नु आएको बेबी त मुनि पो आइपुगेछ त आगो पनि छुको छैन त हामीले त लाइटरहरू छैन सुन्दा मिस बोक्ने प्र्याक्टिस गर्दै गर्नु त तपाईँकोमा पनि हामी यसरी आउँछ नि भोलि पछि अब दुईजना बल्ल उयो खेल्नु थाल्यो है भाइ अघि चाहिँ आउँदा भाइको उयो भइरहेको थियो अब चाहिँ खेल्नु थाल्यो दिदी भाइ यहाँ चाहिँ सबै सरको घरबाट दामी भ्यू देखिन्छ है सबै सरको घर हो यहाँ अलिक अगाडि गयो भने उतानिर पनि बारीहरू थुप्रै छ उतानिर अगाडि त सबै सरको पहिला चाहिँ उयो लोकल पनि राख्नुहुन्थ्यो हो यहाँनिर मन्दिर छ है यहाँनिर नानीहरूको खेल्ने हो चर यहाँनिर अझै पनि घर रेनोभेट गर्नु हुँदै रहेछ हो निकैवटा चेन्जेसहरू भएको छ हजुर अन्तखेरि अझै उता गयो भने त अझै के छ बारी अझै अगाडि छ है सो उतासम्म चाहिँ नजाउँ र अब चाहिँ हामी अब यहाँबाट चाहिँ निस्किनु पर्छ किनभने धेरै टाइम पनि भयो है किनभने अब पर सुन्तामिसको रुम जानुपर्छ हो सो हाम्रो खानापिना पनि आइपुगिसक्यो के हुँदैन के हुने यस्तो अब चाहिँ म पस्किदिन्छु ल गाइस अब चाहिँ हामी जाने है यहाँबाट बिटामारी माने बुढालाई भएछ भने अब पैसा म्यामको ब्लगमा मेरै ब्लगमा देख्नुहुन्छ अब लु बस लु गाडीमा लु है त गाइस अब चाहिँ लागेको निकै सास पनि परिहाल्यो है र आज चाहिँ हामी सुन्तामिसकोमा बस्ने हो सुन्तामिसको त अहिले होस उडेको जस्तै छ हो कहाँ अगाडि बस न अगाडि ओके गाइस अब चाहिँ फाइनली हामी सुन्तामिसको रुममा आइपुग्यो पनि हो र अब अलिक रेस्ट गरेर बसेको र अब चाहिँ हामी यहाँनिर गफसप गर्ने है किनभने धेरै बात भेटेको नि त मिससँग हो थुप्रै गफहरू छ र आजको भ्लग के कसो भयो हो यो भ्लगलाई पनि धेरै माया दिनुहोस् होला हो र बाई बाई गुड नाइट सबैजना फेरि अर्को भ्लगमा भेटौँ होला